पडकास्ट कृषि सेरोफेरोमा तपाईहरुलाई स्वागत छ। म वीरेन्द्र तिवारी। पडकास्ट कृषि सेरोफेरोमा मैले तपाईकै कृषि पेशासँग सम्बन्धित नयाँ प्रविधिहरू, तपाईले कृषिमा भोग्नुभएका समस्याहरू र ती समस्याका समाधानका बारेमा कार्यक्रममा कुराकानी गर्दै आएको छु। केही दिन अघि मैले राजु चौधरीले ई कान्तिपुरमा लेख्नु भएको 350 बिगामा लगाएको मकैमा दाना लागेन भन्ने समाचार पढेको थिएँ। उक्त समाचारमा बारा जिल्लामा किसानले लगाएको मकैमा दाना नलाग्ने समस्या देखिएको कुरा बताइएको थियो। कृषि ज्ञान केन्द्र बाराका अनुसार 6000 हेक्टरमा लगाइएको खेती मध्ये 350 बिगा खेतीमा दाना नलागेको कुरा बताइएको थियो। प्रारम्भिक अध्ययनका अनुसार भन्सार छली गरी आयात गरिएका जातहरू प्रयोग गरेका कारण यो समस्या उत्पन्न भएको हुन सक्ने भन्ने कुरा पनि बताइएको छ र यो बाहेक वातावरण परिवर्तनले पनि यसमा केही समस्या उत्पन्न गरेको हुन सक्छ भन्ने कुरा बताइएको छ र सो ठाउँका किसानहरूले केही सूचीकृत नभएका जातहरू पनि प्रयोग गरेका कारण यो समस्या आएको हुन सक्छ भन्ने कुरा पनि उल्लेख गरिएको छ र यही विषयमा थप अध्ययनका लागि बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्र र नेपाल कृषि अनुसन्धान परिषदले काम गरिराखेको छ। आशा छ यो अनुसन्धानबाट केही निचोड निस्किन्छ र यो निष्कर्षले हाम्रा किसानहरूलाई साँच्चै नै सहयोग गर्ने नै छ। र आजको यस अङ्कमा मैले मकै सम्बन्धी नाटकीय ढङ्गमा प्रस्तुत गरिएको संवाद तपाईको माझ राख्दैछु। ओहो आमा नमस्कार। नमस्ते बाबु, नमस्ते। अनि आरामै हुनुहुन्छ आमा? आरामै छु बाबु। कहाँबाट आयौ तिमी? आमा म कृषि विशेषज्ञ, तपाईले कसरी आफ्नो कृषि कर्म गरिराख्नु भएको छ भनेर हेर्दै आएको आमा। ओहो बसन्त बाबु, ल बस रोक मैले चकटी बिछाउँछु रोक। धन्यवाद आमा। अनि आमाको खेतबारीमा चाहिँ अहिले के लगाउनु भएको छ आमा? के हुन छ र बाबु, त्यति साह्रै खेतबारी त केही छैन। त्यही त घर तलतिरको 2टा गरा बारी छन्। त्यही बारीमा अहिले यसो बुढाबुढीलाई खानलाई खुत्रु नाति नातिनालाई पनि अब कुटु चबाउन् भन्ने सोचेर त्यही मकै खेती गरेका छौँ बाबु। अहिलेको त अब यही सिजन पनि त्यही हो के अरे बाबु। त्यही मकै खेती गरेका छौँ, बुढाबुढी गोडमेल गरेका छौँ, बसिया छौँ। ए आमा, अहिले तपाईको खेतबारीमा मकै पनि गोडमेल गर्ने स्थितिमा होला। अनि आमाले मकै गोडमेल गरिसक्नु भयो त आमा? एकपल्ट त गरियो बाबु, अब फेरि पनि गर्न पर्ला नि। कति झार पलाइ हुन्छ खाली। अनि आमाले मकैको बिउ प्रयोग गर्दाखेरि पसलबाट ल्याउनु भयो अथवा कुनै कृषि उपज केन्द्रबाट ल्याउनु भयो अथवा कसरी प्रयोग गर्नुभयो आमा? त्यही अस्ति उहाँ सुन्दर बजारकै यही कृषि सेवा केन्द्रमा बिउ बाँडेका छन् अरे भन्ने सुनेको थिएँ। त्यही सुनेर अनि बुढालाई ल जानु नि त, हामीले पनि ल्याउन पर्यो भनेर, खै कति अलि सस्तो हुन्छ भनेर भन्नुभएको थियो। भन्न त अब त्यही पैसा त भन्नु भएन बाले। त्यही अलि सस्तोमा ल्याएको भन्दै ल्याउनु भएको थियो मक्क पर्दै। त्यही ल्याएर त्यही छर्या हो बाबु। ए अनि आमालाई कुन जातको मकै रोपे भनेर थाहा छैन है आमा? थाहा छैन बाबु, त्यही जात त अब केही थाहा छैन। त्यही पहेँलो मकै र अनि सेतो मकै भन्ने थाहा छ, त्यही थरी थाहा छ, अरू थाहा छैन बाबु। ए आमा, यो लमजुङ भनेको मध्य पहाडी क्षेत्र हो र यो मध्य पहाडी क्षेत्रमा मकैका विभिन्न जातहरू हामीले प्रयोग गर्न सक्छौँ। जस्तै मनोकामना 1, मनोकामना 3, देउती, शीतल र पोसिलो मकै 1 जस्ता हामीले मकैका जातहरू यो ठाउँमा लगाउन सकिन्छ। त्यस्ता मकै त बाबु कहाँबाट पाउने हो र? हामीले यहाँ जे आउँछ त्यही छर्न पर्यो, कहाँ खोज्न जाने हो ती जातका मकैहरू? आमा, यस जातहरू हामीले विभिन्न कृषि उपज केन्द्रहरूमा अथवा कृषि पसलहरूमा पनि हामीले यी जातहरू पाउने गर्दछौँ र नेपालको सन्दर्भमा अथवा पहाडी क्षेत्रमा विभिन्न किसानहरूले पहिलाको वर्षमा रहेका मकैको बिउ पनि प्रयोग गर्ने गर्दछन् र हामीले यदि चाहिँ पसलबाट तोकिएका मकैका जातहरू प्रयोग गर्न सकेमा हामीले मकैको उत्पादनमा धेरै नै बढी उत्पादन गर्न सकिन्छ आमा। होला बाबु होला। अब थाहा नभएको कुरा त्यसै पत्याउन भएन। होला त नि भन्यो बसो बाबु। अनि आमाले कति क्षेत्रफलमा कति बिउ प्रयोग गर्नुभयो आमालाई केही यकिन छ त आमा? त्यस्तो त केही थाहा छैन बाबु। अब यसो हेर्यो कति जति लाग्छ होला कुन्नी भनेर यसो अनुमान लगायो। अनि अब 1 किलो 2 किलो कति लाग्छ त्यही अनुसार ल्यायो, छर्यो।
अरू त केही थाहा छैन बाबु। अब आमालाई मैले कति क्षेत्रफलमा कति मकै लगाउनु पर्दछ भनेर मैले आमालाई जानकारी दिँदैछु र हामीले यदि एउटा एक रोपनीमा मकै लगाउँदैछौँ भने प्रति रोपनी हामीले 1 केजी बिउ प्रयोग गर्नुपर्दछ, मकैको बिउ प्रयोग गर्नुपर्दछ र यदि हामीले कट्ठामा मकै रोप्दैछौँ भने 1 कट्ठामा हामीले 700 ग्राम मकैको बिउ प्रयोग गर्नुपर्दछ आमा। अनि आमाले यो जमिन कसरी तयार गर्नुभयो? आमाले त जमिन तयार गर्नुभएको छैन होला, बुवाले अथवा तपाईँको छोराहरूले जमिन तयार गर्नुभयो। कसरी उहाँहरूले जमिन तयारी गर्नुभयो आमालाई केही जानकारी छ त आमा? अब बाबु अहिले त पुरै ट्र्याक्टर, गाउँभरि ट्र्याक्टर लाउँछन् के अरे। हाम्रो त यो बारी अब ट्र्याक्टर पनि नआउने, बाटो पनि त्यस्तो नबनाएको, त्यही भएर पहिला जस्तै हो बाबु। हामी त त्यस्ता ट्र्याक्टरमा पैसा खर्च गर्न भन्दा बुढाले भनेको थिए भन्न त, तर अब पहिला जस्तै त्यही गोरु ल्याएर गरिन्थ्यो, जोतिन्थ्यो। अहिले पनि त्यस्तै गरेको बाबु। हो, आमाले आफैले जानेको कुराहरू गर्नुभएको रहेछ र यसलाई चाहिँ कसरी गर्नुपर्छ भनेर मैले तपाईँलाई जानकारी गराउँदैछु आमा। र मकैलाई हामीले मकै रोप्नुभन्दा अगाडि जमिनलाई 2-3 पटक अगाडि जोत्ने र त्यसमा लगेर प्राङ्गारिक मल अथवा गोबर मल हामीले त्यसमा लगेर राख्नुपर्दछ। अनि आमा तपाईँले मकैमा चाहिँ कति मलखाद प्रयोग गर्नुभएको छ? केही प्रयोग गर्नुभएको छ त आमा तपाईँले आफ्नो मकै बालीमा? मलखाद त के प्रयोग गर्ने हो र त्यही गोठे मल लाउन भन्दा अगाडि, रोप्न त के भनियो, छर्न भन्दा अगाडि लएर डोकामा थुपारेर राख्यो। त्यसपछि अब कहिले फुर्सद हुन्छ, मकैको बिउ कहिले पाइन्छ, त्यति बेलै छरिन्छ। अनि सँगसँगै मल पनि त्यहीँ मिसाइन्छ, माटा मिसाइन्छ बाबु। हो, आमाले आफ्नो मलखाद अथवा प्राङ्गारिक मल चाहिँ खेतमा लगेर राख्नुहुन्छ र त्यसपछि त्यसमा चाहिँ हामीले ख्याल गर्नुपर्ने कुरा भनेको के हो भने आमा, यदि तपाईँले लामो समयसम्म तपाईँले प्राङ्गारिक मललाई चाहिँ खेतबारीमा राख्नुभयो भने त्यसमा पाइने नाइट्रोजन जस्ता खाद्य तत्त्व चाहिँ उडेर जान्छ, घामले गर्दा उडेर जान्छ, अथवा पानी पर्यो भने त्यसबाट चाहिँ नाइट्रोजन चुहिएर जान्छ। त्यही भएर हामीले बारीमा राखेको प्राङ्गारिक मल चाहिँ छिटै नै हामीले खनजोत गर्नुपर्छ। अर्को दिनमा नै खनजोत गरेर हामीले माटोमा मिसाउनु पर्दछ। यो गर्नाले प्राङ्गारिक मलबाट चाहिँ नाइट्रोजन उडेर जाँदैन आमा। ए, बल्ल थाहा भयो बाबु। भन्न त पल्तिर कि स्वयंसेविकाले पनि भन्नुभएको थियो, यो गोठे मल चाहिँ यसरी नराख्नु होला है आमा, छिटै माटोमा मिसाइहाल्नु होला भन्नुभएको थियो। अब मलाई फुर्सद थिएन, त्यति बेला सोधिनँ। त्यस्तो हुन्छ बाबु? हजुर आमा, हामीले यसरी यो कुराहरूमा ध्यान दिन सक्यौँ भने चाहिँ हामीले मकैको धेरै उत्पादन लिन सकिन्छ। र आमालाई चाहिँ हामीले के प्रयोग गर्नुपर्छ, के मलहरू प्रयोग गर्नुपर्छ भनेर आमालाई मलाई जानकारी गराउँदैछु आमा। र मकै बालीमा प्राङ्गारिक मल करिब 6 टन प्रति हेक्टरको दरले 1 महिना अगाडि यसलाई चाहिँ जमिनमा राख्नु पर्दछ र जमिनमा यसलाई चाहिँ मिसाउनु पर्दछ, माटोमा मिसाउनु पर्दछ। र मकै बालीमा यस प्राङ्गारिक मल मात्रै नपुगेर विभिन्न किसिमका रासायनिक मल पनि प्रयोग गर्नुपर्दछ आमा। र रासायनिक मल हामीले मकै बालीमा सिफारिस गरिएको रासायनिक मल 60 किलोग्राम नाइट्रोजन, 30 किलोग्राम फस्फोरस र 30 किलोग्राम पोटास प्रति हेक्टर प्रयोग गर्नुपर्दछ आमा। र जसमध्ये छ नि आमा यो नाइट्रोजनलाई हामीले 2 भागमा विभाजन गर्नुपर्दछ र यो 60 किलो नाइट्रोजनलाई हामीले 30 भागमा विभाजन गरी पहिलो 30 भाग चाहिँ हामीले लगाउने समयमा फस्फोरस र पुरै पोटासको साथमा मिसाएर पहिलो लगाउने समयमा प्रयोग गरिन्छ भने बाँकी रहेको फेरि 30 केजी नाइट्रोजनलाई हामीले 2 भागमा विभाजन गरी 15 केजी बाली घुँडा आउँदा र बाँकी रहेको 15 केजी धान चमरा निस्किने बेलामा प्रयोग गर्नुपर्छ आमा। ए, यो भन्न त भन्यो बाबु, यो नाइट्रोजन अनि के जाति, यो फास्फोरस हो कि के हो भन्ने कहाँ पाउने हो हामीले किन्नलाई? हो, आमाले राम्रो प्रश्न गर्नुभयो। तपाईँले नाइट्रोजन र फस्फोरस जस्ता अन्य रासायनिक मलहरू नजिकैको कृषि उपज केन्द्रमा अथवा कृषि पसलहरूमा तपाईँले एग्रोभेटहरूमा पाउन सक्नुहुनेछ। त्यस्तो ठाउँहरूमा तपाईँले सम्पर्क गर्नुभयो भने पनि यी रासायनिक मलहरू तपाईँले पाउनुहुन्छ आमा। र तपाईँले यदि मकै बाली जिंक सल्फेट भन्ने आमा यस्तै खाद्य तत्त्व हुन्छ, यसलाई तपाईँले 20 केजी प्रति हेक्टरको दरले प्रयोग गर्नुभयो भने पनि मकैको उत्पादनमा एकदम बढी आउँछ। र जिंक र बोरनको प्रयोग चाहिँ हामीले मकै बारीमा माटोको अवस्था हेरी प्रयोग गर्नुपर्छ आमा। बाबु, यस्ता तत्त्व त चाहिन्छ भन्ने त थाहा थियो, त्यही अब गोठे मल राखिन्थ्यो खेता। त्यसपछि अनि अब त्यही चिनी मल पाइन्छ नि बजारमा, हो त्यही चिनी मल हालेको बाबु हामीले। पोहोर हर्लक्कै बढे बोट त, अनि घोगा पनि राम्रै लाथे बाबु पोहोर त।
हो आमाले जुन चिनी मल भन्नुभयो नि त्यो चिनी मललाई युरिया पनि भन्छ, युरिया मल भनेर पनि चिनिन्छ। हो त्यो चिनी मल अनि त्यसपछि फस्फोरस अनि पोटास मल, जसलाई चाहिँ पोटास मललाई म्युरेट अफ पोटास भन्छ आमा, र फस्फोरस भनेको चाहिँ ट्रिपल सुपर फस्फेट भन्छ। यी मलहरू तपाईँले प्रयोग गर्नुभयो भने बालीलाई चाहिने नाइट्रोजन, फस्फोरस र पोटासको मात्रा पुग्ने गर्दछ आमा। भनेपछि त्यही चिनी मलले त्यही नाइट्रोजन दिने हो बाबु? हजुर हजुर आमा हो। यो त भयो मकै बालीमा गरिने मलखातको व्यवस्थापनको बारेमा। आमाले चाहिँ गोडमेल गरिसक्नु भयो भन्नुभयो आमा? गोडमेल त गरियो बाबु एकपटक त हो। अब तपाईँले गोडमेल भन्नाले हामीले झार व्यवस्थापन भन्ने बारेमा बुझ्छौँ र एकचोटि आमाले गोडमेल गरिसक्नु भएको छ। कसरी गोडमेल गर्नुभयो आमा तपाईँले? अब कसरी गर्ने हो र बाबु, पहिला तलतिर खेततिर पनि मकै लगाइन्थ्यो, खेतारा लाइन्थ्यो। अब यही 2टा गरा मकै लाइया छ, यही बारीमा लाइया छ। अब यसो बुढाबुढी घरका जम्मा हुँदाखेरि अनि मिलेर अनि त्यही उखाल्ने बाबुहरू त के गर्न जान्ने छ र हामीले? आमाले यो चाहिँ आमाले जान्नु भएको कुराकानी भयो। अब मैले चाहिँ कसरी गर्नुपर्छ भनेर यसको बारेमा तपाईँलाई केही जानकारी गराउँदैछु आमा। हामीले चाहिँ मकै बालीमा झारपात उम्रेको 30 देखि 40 दिनभित्रमा चाहिँ व्यवस्थापन गर्नुपर्छ। यदि चाहिँ हामीले 30-40 दिनभन्दा ढिलो गऱ्यौँ भने, झारपात व्यवस्थापन गर्न ढिलो गऱ्यौँ भने झारपात व्यवस्थापन गर्नुको कुनै औचित्य हुँदैन। त्यही भएर आमा झारपात उम्रेको 1 महिनाभित्र चाहिँ हामीले झारपातको व्यवस्थापन गर्नुपर्ने हुन्छ आमा। हो बाबु हो, महिना दिनमै गर्छौँ हामीले त। अलिअलि घोडा आएपछि झार देखिन थाल्छन्, 2-4 दिनपछि ढपक्कै ढाक्छन् बाबु, अनि गइहालिन्छ उखाल्नलाई। हो यो त भयो आमा हामीले हाते तरिकाले अथवा मान्छे प्रयोग गरेर गरिने झार व्यवस्थापन। र हामीले यसलाई चाहिँ विभिन्न किसिमका रासायनिक प्रयोग गरेर पनि झारको व्यवस्थापन गर्न सकिन्छ आमा। तपाईँलाई केही यस विषादीको बारेमा केही थाहा छ आमा? ए बाबु, विषादी त प्रयोगै गर्न हुन्न अरे नि, तिमीले के कुरा गरेका हो यस्तो? तर हामीले चाहिँ विषादी प्रयोग गर्दा के ख्याल गर्नुपर्छ भने आमा, हामीले चाहिँ कुनै पनि विषादी हामीले झारपात मार्नका लागि प्रयोग गर्दैछौँ भने हामीले तोकिएको मात्रामा मात्रै प्रयोग गर्नुपर्छ। त्योभन्दा धेरै र त्योभन्दा थोरै कहिले पनि प्रयोग गर्नु हुँदैन, जसो गर्नाले चाहिँ बालीलाई एकदम नकारात्मक असर पर्छ। र हामीले विषादी प्रयोग गर्ने सन्दर्भमा एट्राजिन र सिमाजिन जस्ता विभिन्न विषादी पाइन्छन् बजारमा आमा। यी विषादीहरूलाई चाहिँ प्रयोग गर्न सकिन्छ आमा। ए बाबु, गाउँकाले त विषादी प्रयोग गर्यो भने त क्यान्सर हुन्छ भनेको थिए नि, साँच्चै हो र बाबु? आमाले एकदम राम्रो प्रश्न गर्नुभयो। हामीले कहिल्यै पनि विषादी प्रयोग गर्दाखेरि जुनै किसिमका रासायनिक मल हुनसक्छ, जुनै किसिमका विषादी हुन सक्छन्, कीटनाशक विषादी हुन सक्छ। ती विषादीहरूलाई प्रयोग गर्दाखेरि आफूले विभिन्न किसिमका सुरक्षाका उपायहरू अपनाउनु पर्दछ, जस गर्नाले चाहिँ हाम्रो स्वास्थ्यमा चाहिँ नकारात्मक असर पर्दैन। हामीले चाहिँ विषादी प्रयोग गर्दाखेरि मास्क, ग्लोभ जस्ता साधनहरू प्रयोग गर्यौँ भने चाहिँ हामीलाई चाहिँ त्यसबाट चाहिँ नकारात्मक असर पर्दैन र यो कुराहरूमा हामीले ख्याल गर्नुपर्ने हुन्छ आमा। ए बाबु, मलाई त साह्रै डर लाग्ने यो विषादी भन्ने बित्तिकै बल्ल थाहा भयो। राम्रो तरिकाले राम्ररी सुरक्षा अपनाएर प्रयोग गर्ने भने त धेरै फाइदा हुने रहेछ नि है बाबु? हो आमा, हामीले मकैमा विभिन्न झारहरूलाई व्यवस्थापन गर्ने सन्दर्भमा हामीले विषादी प्रयोग गर्दै गर्दा विषादीले हाम्रो शरीरमा चाहिँ नकारात्मक असर नपरोस् भनेर ग्लोभ, मास्क जस्ता कुराहरू प्रयोग गरेर हाम्रो शरीरलाई ढाक्ने किसिमका कपडा लगाउनुपर्छ आमा। सकेसम्म त प्रयोग नगरेकै राम्रो हो नि हैन बाबु? सकेसम्म प्रयोग नगरेकै राम्रो आमा। तर यदि झारको बिगबिगी धेरै छ र त्यसलाई चाहिँ रोक्नका लागि मान्छेको अभाव छ भने त्यस्तो स्थितिमा हामीले रासायनिक अथवा विषादीहरू प्रयोग गर्न सक्छौँ आमा। ए बल्ल थाहा भयो बाबु मलाई त। यो त भयो झार व्यवस्थापनको बारेमा कुराकानी। र आमाले आफ्नो खेतबारीमा मकैमा कुनै किसिमका रोगहरू लागेको थाहा पाउनु भएको छ आमा? रोग त त्यति धेरै त थाहा छैन बाबु। अहिले त्यही पात पहेलिने अनि बोटै मर्ने हुन्छ, कहिले काहीँ घोगै लाग्दैन, कहिले घोगामा दानै हुन्न,
त्यस्तै हो बाबु, कहिलेकाहीँ ढल्छन्, असिना पानी आउँछन्, समस्या त कति छन् कति बाबु। हो, यी भनेका विभिन्न रोगहरू अन्तर्गत पर्छन् आमा। मकैमा विभिन्न किसिमका रोगहरू लाग्ने गर्दछन्। जस्तो पहिलो रोग छ पातमा लाग्ने डडुवा, जसलाई चाहिँ अङ्ग्रेजीमा लिफ ब्लाइट भन्छ आमा। यो पातमा लाग्ने डडुवा कस्तो खालको रोग हो भने आमा, यसमा चाहिँ पातमा आँखा आकारका खैरा दागहरू देखिन्छन् र यी दागहरू पछि पातैभरि फैलिएर पातलाई चाहिँ सुकाउने गर्छन् आमा। ए बाबु, त्यही ठुला ठुला धब्बा हुन्छन् पातमा। हो, देखेछु, मैले पनि देखेछु। त्यही रोग भनेको पातमा लाग्ने डडुवा हो आमा। र यो रोगलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ भने हामीले चाहिँ यदि चाहिँ रोग अवरोधक जातहरू लगाउन सक्यो भने यो रोगलाई चाहिँ हामीले रोक्न सकिन्छ। र रोग अवरोधक जातहरू जस्तै मनोकामना 3, गणेश 1 र गणेश 2 जस्ता जातहरू यदि हामीले लगाउन सक्यो भने चाहिँ यी रोगहरूबाट हाम्रो बिरुवालाई चाहिँ बचाउन सकिन्छ आमा। अनि अर्को रोग छ आमा, घोगा कुहिने रोग भन्ने छ। र घोगा कुहिने रोग भनेको कस्तो खालको रोग हो भने आमा, घोगाको टुप्पोबाट रातो र गुलाबी रङ हुन्छ र पछि चाहिँ घोगा चाहिँ फेतैबाट कुहिने गर्दछ। यो रोग भनेको चाहिँ घोगा कुहिने रोग हो आमा। बाबु, पल्तिर कि साइलीले त भनेइ थिइन् घोगा कुहिएर खत्तमै भयो भनेइ थिइन्। हो, यो रोग भनेको घोगा कुहिने रोग हो र यसलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ भने आमा, बाबु बरु जाने बेलामा तिमीलाई पनि यस बारेमा भनिदिएर जाऊ है। हुन्छ आमा, हुन्छ। यसलाई चाहिँ कसरी व्यवस्थापन गर्न पर्छ भने आमा तपाईले जानिराख्नुहोस्, उहाँलाई पनि भन्नुहोस्, म पनि भनौँला। र यो कार्बोन्डाजिम भन्ने एउटा चाहिँ दबाई हुन्छ, कार्बोन्डाजिम, र यसले चाहिँ यसको प्रयोग गर्नु पर्दछ र यसलाई चाहिँ 2 ग्राम प्रति केजी बिउको दरले चाहिँ हामीले यसलाई यो प्रयोग गरेर बिउको उपचार गर्न सक्यौं भने यो रोगबाट हामी बच्न सक्छौं, बालीलाई चाहिँ बचाउन सक्छौं आमा। रोग भएपछि त औषधि त जति पनि त हुन्छ नि हैन बाबु। र यो कार्बोन्डाजिम भन्ने कस्तो भने आमा, हामीले बिउ रोजेर लगाउँदाखेरि नै, सुरुमा बिउ लगाउनु भन्दा अगाडि नै हामीले चाहिँ बिउलाई उपचार गर्नुपर्छ। यो गरेमा घोगा कुहिने रोगबाट बच्न सकिन्छ आमा, हाम्रो बिरुवाहरूलाई बचाउन सकिन्छ। भनेपछि नछर्दै लाउन पर्यो। हो, नछर्दै लगाउनु पर्यो, नछर्दै बिउलाई उपचार गरेर प्रयोग गर्नु पर्यो। र अर्को रोग छ आमा, डाँठ कुहिने भन्ने रोग छ। यो डाँठ कुहिने रोगमा चाहिँ कस्तो हुन्छ भने जमिनभन्दा माथिपट्टिको डाँठको दोस्रो आँखला नजिकैको भित्री भाग कुहिँदै जान्छ र डाँठ ढल्ने गर्दछ। यो रोग भनेको चाहिँ डाँठ कुहिने रोग हो आमा। र यसलाई चाहिँ कसरी हामीले चाहिँ व्यवस्थापन गर्न सकिन्छ भने यसलाई व्यवस्थापन गर्नका लागि हामीले सिफारिस मात्रामा मलको प्रयोग गर्नु पर्दछ र रोगको जीवाणु गबारोबाट सर्ने भएका कारणले हामीले अघि कुराकानी गर्नुभएको थियो नि आमा, तपाईले सुरुमा मल खाते मल अथवा प्राङ्गारिक मल प्रयोग गर्छु भनेर। हो, हामीले त्यो मल प्रयोग गर्दाखेरि चाहिँ हामीले पाकेको मल प्रयोग गर्यौं भने त्यसमा चाहिँ गबारो भन्ने कुरा चाहिँ हुँदैन, जसले गर्दाखेरि चाहिँ यो रोगमा चाहिँ संक्रमण आउँदैन। थाहा छ बाबु, थाहा छ। त्यो काँचो मल प्रयोग गरे भने गबारो लाग्छ भन्ने त थाहा थियो। हो, त्यो काँचो मल प्रयोग गर्नु हुँदैन र पाकिसकेपछि मात्र हामीले प्राङ्गारिक मल प्रयोग गर्नुपर्छ आमा। र यो त भयो आमा मकैमा लाग्ने विभिन्न खालका रोगको बारेमा हामी कुराकानी गर्यौं। र अब भने तपाईले मकैको बारी, मकैको खेत हेरिरहँदा, घुमिरहँदा तपाईले विभिन्न किसिमका कुराहरू पनि, तपाईले किराहरू पनि भेट्नु भएको छ होला। ती कुराहरू तपाईले केही किराहरू देख्नु भएको छ खेतमा? अब त्यस्तो किरा त जति पनि देखिन्छन् बाबु, त्यस्तो अब मकैकै किरा भनेर त रुखमा बोटमा हुँदाखेरि लाग्ने किराहरू त त्यही 2-4वटा थाहा छ बाबु, के भन्न पर्यो र। र आमालाई अब भने मैले मकै बालीमा लाग्ने विभिन्न किसिमका किराहरूको बारेमा जानकारी गराउँदैछु आमा। र मकैमा एकदम बिगबिगी रूपमा पाइने किराहरू भनेका फेद काट्ने किरा भन्छ आमा। यसमा चाहिँ के हुन्छ भन्दाखेरि लार्भाहरूले चाहिँ रातो बाहिर निस्केको खालको हुन्छ र यसले चाहिँ जमिनको सतह मुनि अथवा माथिबाट चाहिँ बोटलाई काट्ने गर्दछ र यो भनेको चाहिँ फेद काट्ने किरा हो आमा। के हो त लार्भा भनेको बाबु? हो, लार्भा भनेको कुनै पनि किराको पहिलो चरण भनेको लार्भा हुन्छ, त्यसपछि मात्र वैंशक किरा हुन्छ आमा। र यसलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ भने लार्भाहरूलाई खोजेर नष्ट गर्ने, सर्वप्रथम तपाईले देख्नुहुन्छ भने लार्भाहरूलाई चाहिँ खोजेर नष्ट गर्नु पर्यो। अथवा यसलाई चाहिँ विभिन्न किसिमका यो रसायनहरू पनि पाइन्छ, यो रसायनहरू तपाईले प्रयोग गरे भने पनि रोक्न सकिन्छ। मालाथियन भन्ने हुन्छ, यसलाई चाहिँ तपाईले प्रयोग गर्नुभयो भने पनि यस किरालाई चाहिँ समाधान गर्न सकिन्छ। र अर्को किरा छ आमा, खुम्रे किरा भन्छ। र यो खुम्रे किरा भनेको कस्तो खालको किरा हो भने माटोभित्र बसेर जराहरू खान्छन् र जसले गर्दाखेरि
बिरुवाहरू चाहिँ बढ्न सक्दैनन् र मर्छन्। यो किरा भनेको चाहिँ खुम्रे किरा हो। यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भन्दामा गहिरो गरी राम्रोसँग जोत्यौँ भने पनि यो घामले चाहिँ मार्छ। यदि यसमा चाहिँ हामीले विभिन्न किसिमका रसायनहरू पनि प्रयोग गरेर यो रोगलाई चाहिँ अथवा यो किरालाई चाहिँ हामीले चाहिँ निदान गर्न सक्छौँ आमा। अब अर्को किरा छ आमा, गबारो भनेर बुझ्छौँ। गबारो त आमाले देख्नु भएकै छ होला, भोग्नु भएको छ होला। बाबु देखाएको छ त्यो, त्यसले त पुरै डाँठै खाइदिन्छ नि बाबु गबारोले त। सही कुरा आमा। यो गबारोको लार्भाहरूले चाहिँ पात खाई पातमा छिद्रा बनाउँछ र पछि डाँठ भित्र पछि गुबो खान्छन् र बिरुवाहरूको टुप्पोबाट लार्भेहरूले पिष्ट्याउने पदार्थ देखिन्छ। यो भनेको चाहिँ गबारो हो र यसलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ भने परजीवी किराहरू यसलाई चाहिँ राखेर परजीवी किराहरूलाई चाहिँ बारीमा छर्केर पनि यो रोग हामीले चाहिँ नियन्त्रण गर्न सक्छौँ भने गबारो लागेको बोटहरूलाई चाहिँ उखालेर नष्ट गरेर पनि यो किरालाई चाहिँ हामीले निदान गर्न सक्छौँ आमा। ए बाबु धेरै कुरा सिकायो बाबु आज तिमीले। आज आमालाई मैले मकै कसरी उत्पादन गर्ने, मकैमा लाग्ने रोगहरू, मकै व्यवस्थापनका बारेमा विभिन्न जानकारी दिए आमा। र आमालाई अझै पनि केही सोध्न मन लागेको केही जिज्ञासाहरू छन् आमा? केही छैन बाबु, मनका कुरा सबै मेटाइदियौ। अब पहिला जसरी खेती गर्थे अब त्यो भन्दा तिमीले भने जसरी अलिअलि अब जति सकिन्छ त्यति अब गर्ने प्रयास गर्छु बाबु। अनि बुवालाई पनि अलि बुवासित भेट भएन तिम्रो, बुवा भेट भएको भए तिमीले पनि बुवालाई पनि सम्झाउँदैौ। भनेको मान्नुहुन्न बाबु, के गर्ने अब अर्कोचोटि फेरि आऊ अनि बसेर गफगाफ गरौँला। खानी गरी जो आए है बाबु, बस एकछिन बस, मैले यहाँ भर्खरै आज बिहान मोही पारेको छु, मोही खाएर जाउला बाबु। आमालाई धेरै धेरै धन्यवाद। आमाले भन्नुभयो तपाईँ जस्तै अरू कृषकहरूको ठाउँमा पनि जानु छ, म अहिले जान्छु। हुन्छ हुन्छ बाबु, आफ्नै छोराले नै कति राम्ररी राम्रा कुरा सुनायौ। फेरि पनि आउँदै गरे है बाबु। हस् त आमा, नमस्कार, अहिले जान्छु। हस्, नमस्ते बाबु। हवस् त, आजको यस अङ्कमा मैले मकै खेतीसँग सम्बन्धित रहेर नाटकीय ढङ्गमा प्रस्तुत गरिएको संवाद तपाईँको माझमा राखे। आजको यो समग्र प्रस्तुति तपाईँलाई कस्तो लाग्यो? आफ्नो विचारहरू राख्न सक्नुहुन्छ। तपाईँको विचारले मलाई अझै थप विषयवस्तु र कार्यक्रमलाई अझै परिमार्जित गरेर उत्पादन गर्न सहयोग गर्नेछ। कृपया आफ्ना विचारहरू, आफ्ना सरसल्लाहहरू राख्दै गर्नुहोला। आजको यो समय सकिसकेको छ र अर्को अङ्कमा फेरि पनि नयाँ विषयवस्तुका साथमा म उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि भने बिदा दिनुहोस्। नमस्कार।